नेपाली कांग्रेस का नेता एवं गृहमंत्री बालकृष्ण खानले पार्टी को तर्फबाट अनुचित ढंगले टिकट दिएको भए छानबिन हुने बताएका छन्। नेपाल तरुण दलले काठमाडौंमा आयोजना गरेको चुनावी प्रचार प्रसार कार्यक्रममा बोल्दै नेता खानले कांग्रेस का वडा समिति नगर जिल्ला तथा केन्द्रीय समिति को सिफारिशमा टिकट दिएको बताए। तर टिकट दिँदा कहीं कतै गलती कमजोरी भएको भए छानबिन हुने उनले स्पष्ट पारे। पालिकाहरूले त्यसलाई अनुमोदन गरेका छन् र निर्वाचन क्षेत्र समितिहरूले त्यो बाँडेको छ। वडा तहको उम्मेदवारीको हकमा र गाउँपालिकाको हकमा जिल्ला समितिहरूले निर्णय गरेको छ। नगरपालिका र उपमहानगरपालिकाको सन्दर्भमा प्रदेश कार्य समितिहरूले निर्णय गरेको छ। निर्णय गर्दाखेरि कतिपय साथीहरूलाई न्याय दिन सकिएको छैन भन्ने पनि छ र त्यसमा कतिपय कमी कमजोरीहरू पनि देखिएका छ। त्यो आउने दिनमा ती कमी कमजोरी हटाउन लागि नेपाली काङ्ग्रेसले यसको अनुसन्धान पनि गर्नेछ, छानबिन पनि गर्नेछ र अनुचित ढङ्गले टिकट दिएको भएदेखि त्यतापट्टि हाम्रो ध्यान जानेछ र आउने दिनमा हामीले त्यसलाई सच्याउनेछौँ। नेता खानले पाँच दलीय गठबन्धन जोगाउनको लागि कंग्रेस प्रतिबद्ध रहेको बताएका छन्। लोकतान्त्रिक विधि र पद्धतिको रक्षाका लागि गठबन्धन बनेको उनले स्पष्ट पारे। तत्कालीन केपी शर्मा ओली नेतृत्वको निरङ्कुश सरकार अपदस्थ गर्न गठबन्धन सरकार सफल भएको उनले बताए। त्यसैले आगामी स्थानीय निर्वाचनमा गठबन्धनको पक्षमा माहौल सिर्जना गर्न नेता खानले भातृ संगठनहरूलाई आग्रह गरे। म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु र नेपाली काङ्ग्रेसको महाधिवेशनले पनि यो गठबन्धनलाई स्वीकार गरेको छ। नेपाली काङ्ग्रेसका सभापतिले आफ्नो सभापतीय मन्तव्यमा म गठबन्धनका प्रति प्रतिबद्ध छु, नेपाली काङ्ग्रेस गठबन्धनका प्रति प्रतिबद्ध छ र यो गठबन्धन सरकार बनाउनको लागि मात्रै होइन, राज्य शक्ति प्राप्त गर्नको लागि मात्रै गठबन्धन बन्या होइन, यो गठबन्धन संविधानको रक्षाको लागि हो, नेपाली नागरिकहरूको लोकतान्त्रिक हक अधिकार रक्षाको लागि हो, नेपाललाई शान्ति र समृद्धिको लागि हो भन्ने उद्घोष गर्नुभएको थियो र नेपाली काङ्ग्रेसको महासमितिका राजनीतिक दस्तावेजहरूले पनि यी कुराहरूलाई सम्बोधन गरेको छ। कार्यक्रममा बोल्दै नेपाली कंग्रेसकी नेत्री आरजु देउबा राणाले नेपालको लोकतन्त्र संविधान धरापमा पर्ने देखिएपछि त्यसको रक्षाका लागि पाँच दलीय गठबन्धन बनेको स्पष्ट पारिन्। निर्वाचनमा एक्लै लड्दा पार्टीले हार बेहोर्ने सम्भावना बढेपछि गठबन्धन गर्नु परेको उनको तर्क छ। पार्टीले कसैलाई टिकट दिएपछि पार्टीले गठबन्धन नभइकन अगाडि बढ्नलाई गाह्रो हुन्छ। हामीले भनेको कुराहरू, हामीले लेखेको संविधान, हामीले परिकल्पना गरेको देश, यहाँको स्वतन्त्रता, यहाँको लोकतन्त्र, यहाँको समाजवाद, हाम्रो इभन राष्ट्रता नै एउटा धरापमा पर्ने जस्तो छ भने हामीले आफ्नो सानो इगो, आफ्नो सानो चित्त दुखाइलाई अहिले हो म्यानेज गर्ने, यसमा हाम्रो एउटा परिपक्वता देखाउने समय अहिले हो। र जो अरू साथीहरू हुनुहुन्छ जो चाहिँ अब बिहानदेखि रातिसम्म कङ्ग्रेस भनेर लाग्नु भएको छ, उहाँहरूले अहिले हो देखाउने आफ्नो भूमिका। एक एकजना मान्छे जसलाई पार्टीले टिकट दिएको छ, तपाईँलाई मन परोस् तपाईँलाई मन नपरोस्, कङ्ग्रेस पार्टीले पत्ताएर टिकट दिएको हो र हामी रुख नै छानेर चार तारा नै छानेर उसलाई चाहिँ सपोर्ट गर्न हामी लाग्नुपर्छ। उनले गठबन्धनबाट निर्वाचनमा उम्मेद्वार भएकाहरूलाई जिताउन नेता कार्यकर्तालाई अपिल गरेकी छन्। कार्यक्रममा बोल्दै नेपाली कंग्रेसको तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुखको उम्मेद्वार रहेकी सिर्जना सिंहले काठमाडौँलाई 24 घण्टा खुल्ने सहर बनाउने घोषणा गरेकी छन्। नेत्री सिंहले आफू विजयी भएमा काठमाडौँलाई किशोरी महिलाहरूलाई राति पनि ढुक्कसँग हिँड्न सक्ने सुरक्षाको व्यवस्था गर्ने बताइन्। सुविधा सम्पन्न सहर, सफा सहर, सुरक्षित सहर र सुशासन दिएर म देखाउँछु भनेर म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो मञ्चबाट पनि म घोषणा गर्न चाहन्छु। युवा भनेको पुरुष मात्रै होइन महिला पनि हुन्छ, तर कतिपय हाम्रो युवा अवस्थामा काम गर्ने महिला श्रमजीवी दिदीबहिनीहरूलाई राति हिँड्नलाई गाह्रो छ। म देशको लागि सम्पूर्ण काठमाडौँ सहरमा बिजुलीको व्यवस्था, सिसिटिभीको क्यामेरा राखेर र नेपाल प्रहरीसँग समन्वय गरेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई रातभरि पनि हिँड्न सक्ने सुरक्षा आवास दिलाउन म चाहन्छु। त्यति मात्रै नभएर युवाहरू यस्तो बेरोजगार भएको अवस्थामा काठमाडौँमा 24 घण्टा पसलहरू खोल्ने, 24 घण्टा त्यो गर्ने पनि व्यवस्था गरेर दाजु युवाहरूलाई म बेरोजगारबाट रोजगार दिलाउन पनि मेरो त्यसतर्फ पनि मुख्य ध्यान जानेछ।
उनले आफूले जितेमा काठमाडौँको फोहोर व्यवस्थापन गर्न रणनीति बनाउने बताइन्। सिंहले महिलाले कमजोर आर्थिक अवस्था र परनिर्भरताको कारण घर बाहिर निस्कन सक्ने अवस्था नरहेको भन्दै आफू मेयर भएपछि गृहिणी महिलाको भत्ता दिने व्यवस्था गर्ने बताइन्। उनले महानगरपालिकालाई आफूले भ्रष्टाचार मुक्त महानगर बनाउन काम गर्ने बताइन्।